नमस्कार। भक्तिदर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल मंसिर महिनाको 7 गते बुधबार मार्ग कृष्ण पक्षको औंसी तिथि। सूर्य दक्षिणायन रहने 28:49 बजे उपरान्त प्रतिपदा तिथि रहने। नक्षत्र विशाखा 22:28 बजे उपरान्त अनुराधा। चन्द्र राशि तुला। ईस्वीसम्बत 2022 नोभेम्बर महिनाको 23 तारिक। शक संवत 1944 र नेपाल संवत 1143। आज सूर्योदय बिहान 6:32 र सूर्यास्त साँझ 5:07। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। शुक्लापाठ राष्ट्रिय निकुञ्ज क्षेत्रमा रहेको प्रसिद्ध सिंहपाल बाबाको मन्दिर। यस मन्दिर राष्ट्रिय निकुञ्जको जङ्गलको मध्यभागमा रहेको। शिला स्तम्भ गणेशको मन्दिर। दक्षिण पश्चिममा सूर्यको मन्दिर, पश्चिममा देवीको मन्दिर, उत्तर पूर्वमा सद्बाबाको मन्दिर अर्थात् विष्णुको मन्दिर यस स्थानमा रहेको। यो मन्दिर पूर्व राजाले नित्य पूजा गरेको ठाउँ मानिने। मन्दिरमा रहेका शिला स्तम्भ दुर्लभ र महत्त्वपूर्ण भएको, भक्तजन कमै मात्रामा पुग्ने यस मन्दिरलाई प्राचीन सम्पदाको रूपमा हेरिने। अनुमानित आधा शताब्दी अघि चोरिएको मानिने ओटुटोलको वसुन्धरा जेनेवामा। अनुमानित आधा शताब्दी अघि चोरिएको मानिने यस वसुन्धरा देवीको काष्ठमूर्ति स्विजरल्यान्डको जेनेवा स्थित एक निजी कला संग्रहमा लिलामीमा राखिएको पाइयो। चोरिएका वा हराइएका नेपाली सम्पदाको पहिचानमा जुटेको लस्ट आर्ट्स अफ नेपाल अभियानका अनुसार काठमाडौँमा ओटुटोल स्थित पिन्से बाहामा रहेको गुम्बाबाट यो सम्पदा हराएको। अहिले मातृका नाम दिएर ज्युरिसको कोलर अक्सनमा यो सम्पदा बिक्रीमा राखिएको। तेत्रा युगमा माता भगवती सीता र भगवान रामबीच भएको विवाहको स्मरण गर्दै प्रत्येक वर्ष मनाइने विवाह पञ्चमी महोत्सव आज नगर दर्शन गरिने। तेत्रा युगमा भगवान राम र आदर्श नारी सीताबीच भएको विवाहको स्मरण गर्दै प्रत्येक वर्ष जनकपुर धाममा सप्ताहव्यापी रूपमा मनाइने विवाह पञ्चमी महोत्सव मनाइने गरिएको। आजबाट सुरु भएको महोत्सव 13 गतेसम्म सप्ताहव्यापी विधिवत रूपमा धुमधामका साथ मनाइने। दिवंगत आफन्तको सम्झना एवं आत्माको मोक्षको कामना गर्दै हिजो बाला चतुर्दशी मनाइयो। मंसिर कृष्ण चतुर्दशीका दिन दिवंगत आफन्तको मोक्षका लागि विभिन्न शिवालयमा गई सतबीज छर्ने चलन। सतबीज अन्तर्गत धान, गहुँ, मास, मुगी, कागुन, चना, मकै लगायतका अन्नहरू पर्ने। सतबीज छर्नका लागि काठमाडौँको पशुपतिनाथ र आसपासका किरातेश्वर, गौरीघाट, भेश्वरी, आर्यघाटको तट, श्लेषमान्तक वन लगायत पूर्वी नेपालको चतरा, बराहा क्षेत्र, पर्वतको सेतीदेवी धाम, गुल्मी, शान्तिपुरको चक्रेश्वर मन्दिर, नवलपरासीको देवघाट धाम, धनुषाको छेरेश्वर लगायत देशभरिका शिवालय एवं त्रिवेणी धामहरूमा जागरा बसी दीप प्रज्वलन गर्ने भक्तजनहरूको विशेष घुइँचो रहेको। विश्वभर शहरी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्यामा वृद्धि हुँदै संयुक्त राष्ट्र संघीय मानव बसोबास कार्यक्रम UN ह्याबिट्याटले प्रकाशित गरेको विश्व शहरी प्रतिवेदन 2022का अनुसार शहरीकरणको प्रक्रिया विकसित राष्ट्रमा धेरै देखिएको। यही अवस्था रहे विकसित देशमा सन् 2050सम्म शहरी क्षेत्रको जनसङ्ख्या 86% पुग्ने प्रक्षेपण। सन् 2030 देखि 2035 भित्र विकसित देशमा शहरी क्षेत्रको जनसङ्ख्या 0.40% पुग्ने जनाइयो। अब समाचार विस्तारमा। भीमदत्त नगरपालिकाको सिंहपुर अर्थात् शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको जङ्गलको मध्यभागमा रहेको सिंहपाल बाबाको मन्दिर यो क्षेत्रमा प्रसिद्ध रहेको छ। खुल्ला क्षेत्रमा रहेको शिला स्तम्भ गणेशको मन्दिर, दक्षिण पश्चिममा सूर्यको मन्दिर, पश्चिममा देवीको मन्दिर, उत्तर पूर्वमा सिदम बाबाको मन्दिर अर्थात् विष्णुको मन्दिर रहेका छन्। यो मन्दिर पूर्व राजाले नित्य पूजा गरेको ठाउँ मानिन्छ। जङ्गलको बीचमा रहेको मन्दिरलाई केही समय अघि हात्तीले भत्काएको थियो। मन्दिरमा रहेका शिला स्तम्भ दुर्लभ र महत्त्वपूर्ण भएको मानिन्छ। भक्तजनहरू यस ठाउँमा कमै मात्र पुग्ने यो मन्दिरलाई प्राचीन सम्पदाको रूपमा हेरिएको छ। भीमदत्त नगरपालिकाको सिंहपुर अर्थात् शुक्लापाटा राष्ट्रिय निकुञ्जको जङ्गलको मध्यभागमा रहेको सिंहपाल बाबाको मन्दिर यो क्षेत्रमा निकै प्रसिद्ध रहेको छ। अनुमानित आधा शताब्दी अघि चोरिएको मानिने वसुधारा देवीको काष्ठ मूर्ति स्विजरल्याण्डको जनेवा स्थित एक निजी कला संग्रहमा लिलामीमा राखिएको पाइएको छ। चोरिएका वा हराएका नेपाली सम्पदाको पहिचानमा जुटेको लस्ट आर्ट्स अफ नेपाल अभियानका अनुसार काठमाडौँमा ओटुटोल स्थित पिन्से बाहामा रहेको गुम्बाबाट यो सम्पदा हराएको थियो। बिक्रीमा राखिएको काटलगमा मातृका नाम दिएर ज्युरिसको कोलर अक्सनमा यो सम्पदा बिक्रीमा राखिएको छ। 17औं शताब्दीको सृजना मानिने यो सम्पदाका बारेमा कलाविद मेरी शेफर्ड स्लर्सरले सन् 70को दशकमा लिएको तस्बिर नेपाल मण्डला अ कल्चरल स्टडी अफ द काठमाडौँ भ्याली 1982 पुस्तकमा प्रकाशित रहेको छ। त्रेता युगमा भगवती माता सीता र भगवान रामबीच भएको विवाहको स्मरण गर्दै प्रत्येक वर्ष मनाइने विवाह पञ्चमी महोत्सव तयारी तीव्र रूपले भइरहेको छ। त्रेता युगमा भगवान राम र आदर्श नारी सीताबीच भएको विवाहको स्मरण गर्दै प्रत्येक वर्ष जनकपुर धाममा सप्ताहव्यापी रूपमा मनाइने विवाह पञ्चमी महोत्सवको तयारी सुरु भइसकेको हो। राम सीता विवाह पञ्चमी महोत्सवका अवसरमा जनकपुर धाम सिँगारिएको छ। विवाह पञ्चमी मङ्सिर 12 गते परेको छ। मङ्सिर 7 गते आजदेखि 13 गतेसम्म सप्ताहव्यापी विधिवत धुमधामका साथ मनाइने विवाह पञ्चमी महोत्सवको तयारी भव्य रूपमा मनाउने उद्देश्यका साथ तीव्र रूपले तयारी भइरहेको जानकारी मन्दिरका सहायक महन्त रामरोशन दास वैष्णवले बताउनु भएको छ। एक रिपोर्ट। त्रेतायुगमा सीता र रामबीच भएको विवाहको स्मरण गर्दै प्रत्येक वर्ष मनाइने विवाह पञ्चमीको पहिलो दिन आज साँझ जनकपुर धाम स्थित जानकी मन्दिरमा नगर दर्शन गरिने परम्परा रहेको छ। त्रेतायुगमा श्रीराम र लक्ष्मण गुरु विश्वामित्रसँग मिथिला धाम घुम्न आउँदा नगर भ्रमण गरेको स्मरणमा नगर दर्शन गरिएको हो। 3 बालकलाई गुरु विश्वामित्र श्रीराम र लक्ष्मणको पहिरनमा सजाएर सांकेतिक रूपमा मिथिलाको भ्रमण गराइने गरिन्छ। राम जानकी विवाह महोत्सव अन्तर्गत दोस्रो दिन अर्थात् भोलि फुलबारी मेलाको कार्यक्रम छ। त्रेतायुगमा भगवान राम र आदर्श नारी सीताबीच भएको विवाहको स्मरण गर्दै प्रत्येक वर्ष जनकपुर धाममा सप्ताहव्यापी रूपमा मनाइने विवाह पञ्चमी भव्यताका साथ मनाइने गरिन्छ। सीताराम विवाह पञ्चमी महोत्सवका अवसरमा जनकपुर धामलाई सिंगारेर सुन्दर बनाइएको छ। विवाह पञ्चमी मङ्सिर 12 गते पर्छ। विवाह पञ्चमी महोत्सव अन्तर्गत पहिलो दिन मङ्सिर 7 गते आज नगर दर्शन, दोस्रो दिन मङ्सिर 8 गते फुलबारी जिल्ला, 9 गते धनुष यज्ञ, चौथो दिन मङ्सिर 10 गते तिलक उत्सव, मङ्सिर 11 गते मटकोर र मङ्सिर 12 गते राम सीता स्वयंवर तथा विवाह कार्यक्रम हुनेछ र सप्ताहव्यापी विवाह महोत्सवको अन्तिम दिन मङ्सिर 13 गते राम कलेवा गरी जन्ती विदाई गरेपछि विवाह पञ्चमी महोत्सव विधिवत सम्पन्न हुने सहायक महन्त दासले बताउनु भएको छ। यसैगरी विवाह पञ्चमी महोत्सवमा यसपटक भारत उत्तराखण्ड सरकारका पर्यटन मन्त्री एवं अन्तर्राष्ट्रिय आध्यात्मिक गुरु सतपालजी महाराज सहभागी हुने जानकारी दिनुभएको छ। प्रमुख अतिथिको रूपमा भारतबाट रामको डोलासहित भारत उत्तराखण्ड सरकारका पर्यटन मन्त्री सतपालजी मङ्सिर 11 र 12 गतिको कार्यक्रममा सहभागी हुन जनकपुर धाम आउने सहायक महन्त दासले बताउनु भएको हो। सतपाल महाराज लगायत अयोध्याबाट हजारौं साधु सन्त जन्तीको रूपमा यस वर्ष पनि सहभागी हुन जनकपुर धाम आउने तयारी रहेको सह महन्त दासको भनाइ छ। यसैगरी जनकपुर धाम उपमहानगरपालिका र बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले संयुक्त रूपमा विवाह पञ्चमी लक्षित जनकपुर धाम स्थित रङ्गभूमि मैदान सरसफाई गरेको छ। जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाहले बताउनु भएको हो। यसपालि विवाह पञ्चमी महोत्सवमा जनकपुर धाम आउने श्रद्धालु बस्नका लागि पण्डालको समेत व्यवस्था गरिएको छ। साथै डाक्टर सहितको विभिन्न स्थानमा स्वास्थ्य शिविर सञ्चालन र एम्बुलेन्स सेवाको समेत व्यवस्था गरिएको बताइएको छ। विवाह पञ्चमीलाई मध्यनजर गर्दै उपमहानगरपालिकाले जानकी मन्दिर परिसर सरसफाई गरी ट्र्याक्टरको व्यवस्था गरेको थियो। यस्तै बृहत्तर विवाह पञ्चमी लक्ष्यतैले उपमहानगरपालिकाले उपलब्ध गराएको 23 र 72को ट्र्याक्टरले 12 बिघा भएको फोहोर सङ्कलन परिसर सफाई गरेको थियो। साथै सप्ताहव्यापी रूपमा मनाइने विवाह पञ्चमी महोत्सवको बेला खानेपानी, बिजुली बत्ती र शौचालयको व्यवस्था पनि गरिएको अध्यक्ष शीतल शाहले बताउनु भएको छ। दिवंगत आफन्तको सम्झना एवं आत्माको मोक्षको कामना गर्दै हिजो बाला चतुर्दशी पर्व मनाइएको थियो। मंसिर कृष्ण चतुर्दशी का दिन दिवंगत आफन्तको मोक्षका लागि विभिन्न शिवालयमा गई शतबीज छर्ने चलन छ। शतबीज अन्तर्गत धान, गहुँ, मास, मुगी, कागुन, चना, मकै लगायतका अन्नहरू पर्दछन्। शतबीज छर्नका लागि काठमाडौँको पशुपतिनाथ र आसपासका क्षेत्र किरातेश्वर, गौरीघाट, वेश्वरी, आर्यघाटको तट, शेषमान्तक वन लगायत पूर्वी नेपालको चतरा बराहा क्षेत्र, पर्वतको सेती बेणी धाम, गुल्मी, शान्तिपुरको चक्रेश्वर मन्दिर, नवलपरासीको देवघाट धाम, धनुषाको छेरेश्वर लगायत देशभरिका शिवालय एवं त्रिवेणी धामहरूमा जागराम बसी दीप प्रज्वलन गर्ने भक्तजनको विशेष घुइँचो लागेको थियो। एक रिपोर्ट। पितृकर्म गर्ने क्रममा कुनै त्रुटि भएमा बाला चतुर्दशीको दिन चोखो भई शतबीज छर्नाले र त्रयोदशीमा जागराम बसेर मृत आत्माको नाममा दीप प्रज्वलन गर्नाले सम्पूर्ण दोषबाट मुक्ति पाउने धार्मिक विश्वास रहेको छ। मार्ग श्री कृष्ण चतुर्दशीका दिन बिहानदेखि देशभरका शिवालयमा रातको महादेव बाली बसेका भक्तजनले नदीमा स्नान गरी शतबीज छरेका छन्। बाला चतुर्दशी समेत भनिने मार्गशीर्ष कृष्ण चतुर्दशीका दिन बिहानै स्नान गरी शिवालय क्षेत्र विशेष गरी पशुपति क्षेत्रको मेघस्तरीका धानको 100 गेडा छरे दिवंगत पितृले मोक्ष पाउने शास्त्रीय मान्यता छ। हिमाद्री लगायत धर्मशास्त्रका पुस्तकमा वर्णन गरी अनुसार धानको 100 गेडा छरे विधि भए पनि हाल कतिपयले मकै, गहुँ, हलेदो, जौ, कागुलो लगायत अन्न शतबीजको रूपमा छर्ने गरेका छन्। त्रयोदशी राति दिवंगत पितृको सद्गतिको कामना गर्दै महादेव बाली शतबीज छरेमा दिवंगत पितृले मोक्ष पाउने जनविश्वास छ। पशुपति सङ्घीय उपत्यकाका गोकर्णेश्वर, बसन्तपुर स्थित हनुमानझोका दरबार अघिको सानो पशुपतिनाथ भनेर चिनिने शिवालय लगायत देशभरका शिव मन्दिरमा भक्तजनले दिवंगत पितृको नाममा शतबीज छरेका छन्। बाला चतुर्दशीका दिन पशुपति क्षेत्रमा आउने भक्तजनले बासुकी र गुहेश्वरी मन्दिरमा पनि पूजा गर्ने गर्दछन्। शतबीज छरेर विधिपूर्वक हवन सहित चतुर्थी गरेपछि बाला चतुर्दशी पर्व समाप्त हुन्छ। हाम्रो ड्रेस पनि छ, हामी यो पशुपतिको सेवा धेरै नै गरिरहेछौँ होइन, एकदम राम्रो छ, सज छ, अहिले त झन् ठिकै छ, राम्रो छ, पहिलाभन्दा राम्रो हुँदै आएको छ। सबै भक्तजनहरू खुसी नै हुनुहुन्छ होइन। बाबा भोलेनाथको अगाडि अब मारामारी त्यस्तो हुन्थ्यो, अहिले त्यस्तो छैन, सहजले लाइन बसेर हाम्रा धेरै नै स्वयंसेवक हुनुहुन्छ होइन। अब कोही कसैको हाम्रो आरतीको पनि हामी सेवा नै गर्छौँ। मैले आज कार्ड पनि लाइनँ, ड्रेस पनि लाएको थिइनँ, अब राति गएँ खोलेर अहिले आएको, एकदम राम्रो छ, सबै राम्रो छ। हाम्रो पशुपतिनाथ भोले बाबाले सबैलाई रक्षा गरौँ। खास गरी हाम्रो पूर्वीय दर्शन चाहिँ बहुल देवमा विश्वास गर्ने हो क्या। अब नेपाल यस्तो क्षेत्र हो जहाँका कण कणमा देवताहरू हुन्छन्, पितृहरू हुन्छन्, जसले आशीर्वाद वर्षाइरहन्छन् क्या, जसलाई चाहिँ नि महायज्ञ भनिन्छ। यो यज्ञ गरेर अथवा शतबीज छरिसकेपछि गरेको यज्ञ र सुरुमा गरिएको यो यज्ञबाट समस्त पितृहरू हाम्रा जति पनि हाम्रा कुलका, राष्ट्रका, संसारका, हाम्रा पूर्वीय दर्शनमा विश्वास गर्ने ती दिवंगत पितृहरूको उद्धार होस्, फेरि तिनीहरू चौरासीमा भड्किनु नपरोस् र तिनीहरूले उन्नत अथवा देवयोनिमा प्राप्त गरून् र कतै नरक अथवा अँध्यारोमा रहेका रहेछन् भने तिनलाई बत्तीको प्रकाशले, दीपको प्रकाशले उनीहरूलाई उज्यालो होस् बाटो सबै भनेर हामीले राति बत्ती बाल्यौँ भने अब चतुर्थी कर्म भनिन्छ आज जुन हामी गर्दैछौँ। यो यज्ञ गरिसकेपछि सम्पूर्ण देवताहरूको आराधना हुन्छ र कैलाश क्षेत्रमा यो यज्ञ गर्दाखेरि यो कैलाश क्षेत्र भने शिवजीको वास र सम्पूर्ण देवताहरू जहाँ शिवजी बस्नुहुन्छ त्यहाँ विराजमान हुनुहुन्छ। त्यसकारण नेपालभरिका 64 ज्योतिर्लिङ्ग र हरेक जिल्लाहरूमा, हरेक क्षेत्रहरूमा जहाँ शिव मन्दिरहरू छन् अथवा अन्य पीठहरू छन् त्यहाँ पनि यज्ञ गर्ने चलन छ, जो आउन पाउनुहुन्न नि। तर काठमाडौँ उपत्यकामा जहाँ हामी रहेका छौँ पशुपतिनाथ क्षेत्रलाई हामी बढी प्रश्रय दिन्छौँ, राष्ट्र देवता, कुल देवता, त्यसले गर्दा हामी कैलाश क्षेत्रमा बसेर यज्ञ गर्छौँ र यो यज्ञले समस्त पितृहरूको उद्धार हुन्छ र राष्ट्रकै कल्याण हुन्छ। यो कस्तो भन्नु होला भनेदेखि अब यो यहाँ बत्ती बाल्नाले, शिवजीको थाना बत्ती बाल्नाले, कैलाशमा बत्ती बाल्नाले अनिखेरि त्यहाँबाट सरासर वैकुण्ठमा गएर बस्न पाइन्छ भन्ने हाम्रो परम्परा छ। त्यसो भएको हुनाले हामी अब यो दोस्रो वर्षमा चाहिँ नि यहाँ यज्ञ गर्न आएको हो है। यज्ञ गऱ्यो भनेदेखि भगवान् खुसी हुनुहुन्छ र सरासर वैकुण्ठमा जानु पाइन्छ भन्नका लागि हामीले यहाँ यज्ञ गराउन आएको। दोस्रो वर्षमा चाहिँ नि हवन गरिहाल्नुपर्छ है। तेस्रो वर्षमा त अब सकिन्छ भ्याइन्छ भने तेस्रो वर्ष पनि छर्छन्, नत्र भने 2 वर्ष चाहिँ छर्नै पर्छ। यो सदमी भन्नुवाला भनेर भने यो कस्तो भनेदेखि यो परम्परादेखि सदमी भन्ने चिज चाहिँ कस्तो भने सबै थोक मिसाएर लिएर आएर यहाँ बाँदरहरू आउँछन्, हरेक चिजहरू आउँछन्। अनि त्यहाँबाट शतबीज छर्नाले चाहिँ नि सरासर वैकुण्ठमा जानु पाइन्छ भन्नको लागि चाहिँ नि शतबीजहरू लिएर आएर छर्ने। विश्वभर सहरी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्यामा वृद्धि भएको छ। संयुक्त राष्ट्र सङ्घीय मानव बसोबास कार्यक्रम UN ह्याबिटसले प्रकाशित गरेको विश्व सहरी प्रतिवेदन 2022 का अनुसार सहरीकरणको प्रक्रिया विकसित राष्ट्रमा धेरै देखिएको छ। ती देशमा कुल जनसङ्ख्याको 79% मानिस सहरी क्षेत्रमा बस्ने गरेको पाइएको छ। यही अवस्था रहे विकसित देशमा सन् 2050सम्म सहरी क्षेत्रको जनसङ्ख्या 87% पुग्ने प्रक्षेपण गरिएको छ। सन् 2030 देखि 2035 भित्र विकसित देशमा सहरी क्षेत्रको जनसङ्ख्या 0.40% पुग्ने जनाइएको छ। नेपालमा पनि सहरी क्षेत्रको जनसङ्ख्या बढ्दै गएको छ। जनगणना 2078को प्रारम्भिक तथ्याङ्क अनुसार सहरी क्षेत्रमा बसोबास गर्नेको जनसङ्ख्या 2068 सालको जनगणनाको तुलनामा बढेर 66.08% पुगेको हो। 2068 सालमा सहरी क्षेत्रको जनसङ्ख्या 63.19% पुगेको थियो। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। शुक्लापाठ राष्ट्रिय निकुञ्ज क्षेत्रमा रहेको प्रसिद्ध सिंहपाल बाबाको मन्दिर। यस मन्दिर राष्ट्रिय निकुञ्जको जङ्गलको मध्यभागमा रहेको शिलास्तम्भ, गणेशको मन्दिर, दक्षिण पश्चिममा सूर्यको मन्दिर, पश्चिममा देवीको मन्दिर, उत्तर पूर्वमा सद्बाबाको मन्दिर अर्थात् विष्णुको मन्दिर यस स्थानमा रहेको। यो मन्दिर पूर्व राजाले नित्य पूजा गरेको ठाउँ मानिने। मन्दिरमा रहेका शिला स्तम्भ दुर्लभ र महत्त्वपूर्ण भएको, भक्तजन कमै मात्रामा पुग्ने यस मन्दिरलाई प्राचीन सम्पदाको रूपमा हेरे। अनुमानित आधा शताब्दी अघि चोरिएको मानिने ओटुटोलको वसुन्धरा जेनेवामा अनुमानित आधा शताब्दी अघि चोरिएको मानिने यस वसुन्धरा देवीको काष्ठ मूर्ति स्विजरल्यान्डको जेनेवा स्थित एक निजी कला सङ्ग्रहमा लिलामीमा राखिएको पाइयो। चोरिएका वा हराइएका नेपाली सम्पदाको पहिचानमा जुटेको लस्ट आर्ट्स अफ नेपाल अभियानका अनुसार काठमाडौँमा ओटुटोल स्थित पिन्से बाहामा रहेको गुम्बाबाट यो सम्पदा हराएको अहिले मातृका नाम दिएर ज्युरिसको कोलर अक्सनमा यो सम्पदा बिक्रीमा राखिएको। त्रेतायुगमा माता भगवती सीता र भगवान रामबीच भएको विवाहको स्मरण गर्दै प्रत्येक वर्ष मनाइने विवाह पञ्चमी महोत्सव आज नगर दर्शन गरिने। त्रेतायुगमा भगवान राम र आदर्श नारी सीताबीच भएको विवाहको स्मरण गर्दै प्रत्येक वर्ष जनकपुर धाममा सप्ताहव्यापी रूपमा मनाइने विवाह पञ्चमी महोत्सव मनाइने गरिएको। आजबाट सुरु भएको महोत्सव 13 गतेसम्म सप्ताहव्यापी विधिवत रूपमा धुमधामका साथ मनाइने। दिवंगत आफन्तको सम्झना एवं आत्माको मोक्षको कामना गर्दै हिजो बाला चतुर्दशी मनाइयो। मङ्सिर कृष्ण चतुर्दशीका दिन दिवंगत आफन्तको मोक्षका लागि विभिन्न शिवालयमा गई सतबीज छर्ने चलन। सतबीज अन्तर्गत धान, गहुँ, मास, मुगी, कागुन, चना, मकै लगायतका अन्नहरू पर्ने। सतबीज छर्नका लागि काठमाडौँको पशुपतिनाथ र आसपासका किरातेश्वर, गौरीघाट, भेश्वरी, आर्यघाटको तट, श्लेषमान्तक वन लगायत पूर्वी नेपालको चतरा, बराहा क्षेत्र, पर्वतको सेतीदेवी धाम, गुल्मी, शान्तिपुरको चक्रेश्वर मन्दिर, नवलपरासीको देवघाट धाम, धनुषाको छेरेश्वर लगायत देशभरिका शिवालय एवं त्रिवेणी धामहरूमा जागरा बसी दीप प्रज्वलन गर्ने भक्तजनहरूको विशेष घुइँचो रहेको। विश्वभर सहरी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्यामा वृद्धि हुँदै संयुक्त राष्ट्र सङ्घीय मानव बसोबास कार्यक्रम UN ह्याबिट्याटले प्रकाशित गरेको विश्व सहरी प्रतिवेदन 2022 का अनुसार सहरीकरणको प्रक्रिया विकसित राष्ट्रमा धेरै देखिएको। यही अवस्था रहे विकसित देशमा सन् 2050सम्म सहरी क्षेत्रको जनसङ्ख्या 86% पुग्ने प्रक्षेपण। सन् 2030 देखि 2035 भित्र विकसित देशमा सहरी क्षेत्रको जनसङ्ख्या 0.40% पुग्ने जनाइयो। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktadarshan@emauntaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको सम्भाग भक्तिदर्शन टेलिभिजन एसडी हेर्दै रहनुहोला। नमस्कार।